गाइज एनपिएलको भव्य सुरुवात भइसकेको छ एन्ड आजको म्याच जुन तरिकाले भयो त्यो त ठिकै छ, जहाँ हामीले पछिल्लो सिजनको विजेता जनकपुर बोर्ड्स र आज काठमाडौँ गोर्खाजको आज पहिला म्याच देख्यौँ, जहाँ काठमाडौँ गोर्खाजले जनकपुर बोर्ड्सलाई हराएर आफ्नो विजय सुरुवात एनपिएलको सिजन 2 को गरिसकेको छ गाइज। तर मुख्य कुरा के हो भने हार जित त भइरहन्छ होइन, अनि अब आउने धेरै म्याचहरू छ, बट जुन ओपनिङ हामीले चाहेको थियौँ गाइज एनपिएलबाट त्यही ओपनिङ आजको दिनमा भएको छ। आज जुन तरिकाले 9500 प्लस यहाँ मान्छेको उपस्थिति हामीले देख्यौँ एन्ड जुन तरिकाले म्यानेजमेन्ट भयो एन्ड जुन उत्साहको हामीले कुरा गरिरहेको थियौँ, जुन एनर्जीको हामीले कुरा गरिरहेको थियौँ कि हामीलाई चाहिएको छ नेपालबाट एनपिएलबाट गाइज, त्यही चिज आज भएको छ एन्ड विश्वले देखेको छ कि नेपालमा क्रिकेटको क्रेज कस्तो छ।